हजुर समक्ष कन्ज्युमर फोरमबाट उपभोक्ता विषय जो हाम्रो दिन प्रतिदिन हामी युज गर्छौं र हामी कहाँ ठगिरहेका छौं, हाम्रो सरकारद्वारा कस्ता सहुलियत दिएका छन् सो बारे जानकारी गराउन कन्ज्युमर फोरम डिपार्टमेन्टका अधिकारी CW निमा शेर्पाज्यूलाई म यहाँ मञ्चमा निम्त्याएको छु। आजका यस सम्मेलनमा उपस्थित हुनुभएका महानुभावहरूलाई म निमा शेर्पा कन्ज्युमर वेलफेयर अफिसरबाट हार्दिक अभिवादन टक्राउँदछु र आज म तपाईहरूलाई कन्ज्युमर प्रोटेक्सन एक्ट उपभोक्ता सुरक्षाको अधिकारहरू विषय लिएर छोटकरीमा जानकारी दिन चाहन्छु। र कन्ज्युमर प्रोटेक्सन एक्टको बुकमा चाहिँ उपभोक्तालाई चाहिँ कसरी हामीले डेफिनेसन दिएको छ भनेदेखि त्यसको परिभाषा यस प्रकार छ कि कुनै पनि व्यक्ति, परिवार, सङ्गठन या कुनै समितिकै मान्छेले पूर्ण वा आंशिक मूल्य भन्नुको मतलब एडभान्स या फुल पेमेन्ट दिएर कुनै पनि सामान किन्छ या सेवा लिन्छ उनीहरूलाई चाहिँ हामीले उपभोक्ता भन्दछौँ। र हामीले सामान किन्दा मात्रै हामी उपभोक्ता नभएर चाहिँ हामीले सेवा लिँदा पनि के हुन्छ, हामी कन्ज्युमर हुने गर्दछौँ। र सेवा लिनु भन्नुको मतलब के हो भनेदेखि हामीले डक्टर, लयर, इन्सुरेन्स, ब्याङ्क र मोबाइल टेलिकम सर्भिसेसहरू भयो र कतिवटा यो पोस्टल कोरियर सर्भिसेसहरू, रियल स्टेट भयो, बिल्डर्सहरूले हामीलाई फ्ल्याट दिन्छ र त्यसरी नै अनलाइन सर्भिसेसहरू, अनलाइन सपिङ भयो र त्यसरी नै हामीले टिकटहरू बुकिङ गर्छ, टिकट ट्रेनको, एयरप्लेनको, र उनीहरूले चाहिँ हाम्रोबाट पैसा लिएर चाहिँ हामीलाई के दिएको, सर्भिस दिएको, हामीलाई सेवा दिएको र उनीहरूले आफैले वचन दिएको अनुसारमा सेवा नदिएको खण्डमा चाहिँ तपाईहरूले कन्ज्युमर प्रोटेक्सन एक्टको तहत चाहिँ उनीहरूको अगेन्स्टमा केस गर्नु, आफ्नो कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ। र यदि त्यो सामान चाहिँ कुनै बिजनेसम्यान या कुनै कमर्सियल या रिसेलको लागि खरिद गरेको हो, यो किनेको हो भनेदेखि चाहिँ उनीहरूलाई हामीले उपभोक्ता मान्न सक्दैनौँ, उनीहरूले आफ्नो कम्प्लेन दर्ता गर्नु सक्दैन। तर यदि ती व्यक्ति उसले आफै सेल्फ इम्प्लोइड, उसले त्यही स्रोतबाट मात्रै उसको इन्कम हुन्छ भनेदेखि उसले कम्प्लेन गर्नु सकिन्छ। र यो उपभोक्ता सुरक्षा अधिकारको आन्दोलन चाहिँ सबभन्दा पहिला US को प्रेसिडेन्टले चाहिँ 15 मार्च 1962 मा थालिने गरेको थियो र यो डे 15 मार्चलाई चाहिँ हामीले वर्ल्ड कन्ज्युमर राइट्स डेको रूपमा पालन गर्ने गर्छौँ। र पछि भारत सरकारले पनि यही आन्दोलनलाई उपभोक्ता सुरक्षाको निम्ति 24 डिसेम्बर 1986 मा चाहिँ एउटा कानुन लागू गरिदियो जुन चाहिँको नाम थियो कन्ज्युमर प्रोटेक्सन एक्ट 1986। र यसमा चाहिँ हामीलाई 6 वटा अधिकारहरू दिएको छ। र सर्वप्रथम फर्स्ट अधिकार छ राइट टु सेफ्टी, सुरक्षाको अधिकार। सुरक्षाको अधिकार भन्नाले के बुझ्छ भनेदेखि कुनै पनि सामान किन्दा या सेवा लिँदा त्यसले हाम्रो स्वास्थ्यमा या कुनै जानमालमा क्षति गर्छ भनेदेखि त्यसबाट सुरक्षा हामीलाई यो राइट टु सेफ्टीले दिनेछ। र तपाईहरुलाई म एउटा साधारण एउटा सिम्पल इक्जाम्पलको रूपमा भन्न चाहन्छु। हाम्रोमा भएको सिलिन्डर जो हाम्रो डेली युज, हामीले सिलिन्डर बाहेक सिलिन्डर बिना हामीले अहिले दाउरामा पकाएर खाँदैन। र सिलिन्डरमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने सिलिन्डरको जुन चाहिँ 3टा रड हुन्छ च्याप्टो खालके, त्यसको भित्र चाहिँ त्यसको टेस्ट ड्यू डेट लेखिएको हुन्छ। टेस्ट ड्यू डेट भन्नु मतलब चाहिँ ABCD लेखेको हुन्छ, त्यो चाहिँ क्वार्टर हो। र इयर लेखिदिएको हुन्छ 28, 27। अब त्यो इयरमा चाहिँ त्यो सिलिन्डर कम्पनीले ब्याक सर्भिसिङ या त्यसको टेस्टको निम्ति त्यो सिलिन्डर ठिक छ कि छैन, त्यसले कुनै घटना नघटोस् भनेर चाहिँ त्यसलाई फेरि ब्याक कम्पनीले सर्भिसिङको निम्ति, टेस्टको निम्ति चाहिँ फेरि पठाएर त्यसलाई नयाँ इयर लगाएर चाहिँ हामीलाई दिएको हुनुपर्छ। र यदि हामीले कुनै सिलिन्डर त्यस्तो अब आउटडेटेड जुनै 18, 19हरूको इयरको सिलिन्डर हामीले पाएर त्यसले कुनै दुर्घटनाहरू घटेको खण्डमा चाहिँ तपाईहरूले राइट टु सेफ्टीको आधारमा चाहिँ कम्पनीलाई केस गर्न सक्नुहुन्छ। र जति पनि यो जति पनि हामीलाई ग्यास यो डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ उनीहरूले फर्स्टमा इन्सुरेन्स गराएको हुन्छ र तपाईँले त्यो इन्सुरेन्सको आधारमा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ, आफ्नो क्षतिपूरणको क्लेम गर्नु सक्नुहुनेछ। यो चाहिँ हो राइट टु सेफ्टी। र अर्को चाहिँ छ राइट टु चुज, चयनको अधिकार, छान्नुको अधिकार। हामीले बिहान उठेकोदेखि होइन सामान हामीले धेरैवटा प्रयोग गर्नुपर्छ र त्यो नकिनी हुँदैन, हामीले किन्नै पर्छ। र कुनै दोकानमा गएर चाहिँ अब जस्तै एउटा मानिलियो हामीले एउटा साडी किन्नु गयो बजारमा या कुनै सुटको लुगा किन्नु गयो, अब दसैँ आउन आँट्यो र त्यसरी किन्दाखेरि चाहिँ
दोकानेले हामीलाई जबरजस्ती हाम्रो टाइम वेस्ट भयो भनेर उसले रिसाउनु पाउँदैन। तपाईँहरूलाई फोर्सफुली मेरो टाइम वेस्ट गरेर यसरी अब तपाईँहरूले नकिनी जानु पाउँदैन, तपाईँहरूले किन्नै पर्छ भन्ने कुनै बाध्यता कुनै फोर्स गर्नु पाउँदैन, किनकि तपाईँहरूकोमा राइट टु चुज छ। तपाईँहरूले छान्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो अधिकार प्रयोग गर्नु सक्नुहुन्छ। तपाईँलाई जहाँ ठिक लाग्छ, जहाँ सठिक मूल्यमा तपाईँहरूले सामान पाउनुहुन्छ, तपाईँहरूले त्यही किन्न सक्नुहुन्छ। राइट टु चुज। अर्को चाहिँ छ राइट टु इन्फर्मेसन, जानकारीको अधिकार। कुनै पनि प्याकेज कमोडिटीहरू हुन्छ त्यसमा चाहिँ कम्पनीले तपाईँहरूलाई फुल इन्फर्मेसन, त्यसको ब्याच नम्बर, क्वान्टिटी, क्वालिटी र कुन दिनमा कुन डेटमा म्यानुफ्याक्चर भएको, बेस्ट बिफोर, यो सबै र एड्रेस, उनीहरूको एड्रेस, प्रपर एड्रेस र उनीहरूको FSSAI लाइसेन्स नम्बरहरू र यो भेज हो कि नन भेज हो सबै इन्फर्मेसन चाहिँ तपाईँहरूलाई के दिएको हुनुपर्छ त्यो प्याकेज फुडमा, जसमा कि त्यो प्याकेज फुड खाएर स्वास्थ्यमा बिगार भएको खण्डमा चाहिँ तपाईँहरूले सिधै कम्पनीको अगेन्स्टमा के गर्न सक्नुहुन्छ, कन्ज्युमर प्रोटेक्सन एक्टको तहतमा केस दायर गर्न सक्नुहुन्छ। यो चाहिँ हो राइट टु इन्फर्मेसन। र हामीले एउटा चलाउँछ नानीहरूले प्रायः खान्छ टिप्सहरू, र टिप्सहरू चाहिँ के छ भनेदेखि बेस्ट बिफोर चाहिँ 4 मन्थ मात्रै हुन्छ र नानीहरूले यो याद गर्दैन। 4 मन्थ एकदम छिटो एक्सपायर हुने चान्सेस हुन्छ। र अर्को चाहिँ छ हामीले जुन चलाउँछ घरमा सुजी चलाउँछ, त्यसमा पनि 2 मन्थ्स या त 3 मन्थ्स मात्रै बेस्ट बिफोर डेट चाहिँ त्यति मात्र, बेस्ट बिफोर चाहिँ 2 मन्थ्स या 3 मन्थ्स हुन्छ। र त्यो एक्सपायर भएको खण्डमा चाहिँ के हुन्छ, त्यो सुजीमा चाहिँ के हुन्छ, किरा लागिसकेको हुन्छ। जब हामीले हलुवा बनाउनु लागि प्रिपेयर गर्छ त्यति बेला चाहिँ त्यो किरा लागिसकेको हुन्छ र तपाईँहरूले चाहिँ सामान किन्दाखेरि त्यो सबै चेक गर्नु अनिवार्य छ। यो चाहिँ हो राइट टु इन्फर्मेसन। र अर्को चाहिँ छ राइट टु बी हर्ड, सुनवाईको अधिकार। र तपाईँहरूले यसरी ठगिनु भएको छ, तपाईँहरूलाई कुनै दुकानदारले 10 रुपियाँको सामान 15 रुपियाँमा बेच्दैछ, 100 रुपियाँको सामान 150 रुपियाँमा बेच्दैछ, MRP 100 छ, उसले 50 रुपियाँ नाफा खाँदैछ। र तपाईँहरूको यस्तो गुनासो सुन्नुको निम्ति चाहिँ प्रत्येक डिस्ट्रिक्टमा हाम्रो डिपार्टमेन्ट कन्ज्युमर अफेयर्स एन्ड फेयर बिजनेस प्र्याक्टिसेस यो एक्टको तहतमा चाहिँ यो एक्ट इम्प्लिमेन्टेसन होस् भनेर चाहिँ हाम्रो डिपार्टमेन्ट खडा गरिदिएको छ, जहाँ चाहिँ हाम्रो 3वटा ब्रान्चेसहरू छ। 3वटा ब्रान्चेसमा चाहिँ हो कन्ज्युमर अफेयर्स एन्ड फेयर बिजनेस प्र्याक्टिसेस जुन चाहिँ हामी काम गर्छ र यहाँको हेड हुन्छ एसिस्टेन्ट डाइरेक्टर। र हाम्रोमा चाहिँ एउटा सिम्पल मिडिएसनको थ्रु हामीले केस सल्भ गर्ने फर्स्ट उयो मध्यस्थताबाट चाहिँ हामीले केस सल्भ गर्ने ट्राई गर्छौँ। यसमा चाहिँ हामीलाई तपाईँहरू आउनुभयो भने यसमा चाहिँ सिम्पल एउटा फर्म छ, यसमा कम्प्लेनेन्टको फुल एड्रेस अनि अपोजिट पार्टी जुन चाहिँ जसको अगेन्स्टमा केस हुँदैछ र उनीहरूको ग्रिभियन्स के छ र उनीहरूको प्रेयर के छ, यति मात्रै भरेर 3टा जेरक्स कपी इन्क्लोज गरेर चाहिँ तपाईँहरूले मिडिएसनको लागि यो केस होइन, यो प्रि लिटिगेसन मिडिएसन हो र फर्स्ट हामीले चाहिँ एउटा एमिकेबल सेटलमेन्ट गराउने एउटा कोसिस गर्छौँ। र यदि नमिलेको खण्डमा चाहिँ त्यसपछि हामी फोरममा पठाउँछौँ, जहाँ चाहिँ हेड हुनुहुन्छ रिटायर्ड जज हुनुहुन्छ, उहाँलाई चाहिँ हामी प्रेसिडेन्ट भन्दछौँ र उहाँले चाहिँ के गर्छ, हियरिङ गर्छ। त्यो चाहिँ अलिकति लिगल प्रोसिडियर हुन्छ है, त्यो चाहिँ अलिकति अब तर आफ्नो केस आफै लड्नु सकिन्छ, लयर लाग्दैन। र कतिवटा विडोजहरू भयो, डिजास्टरको भिक्टिम्सहरू भयो र त्यसरी नै माइनोरिटिजहरूलाई चाहिँ लिगल एड दिइन्छ, उनीहरूलाई लयर प्रोभाइड गरिदिन्छ, लयरले फ्रीमै केस लडिदिन्छ। र अर्को हाम्रो ब्रान्च छ लिगल मेट्रोलोजीले चाहिँ ढक्तराजुहरू भेरिफाई गर्ने रेप प्रोग्राम्सहरू ढक्तराजुहरू उनीहरूले भेरिफाई गर्ने काम गर्छ। र हाम्रो यसरी 3वटा डिपार्टमेन्टको ब्रान्चेसको आफ्नै फङ्सन छ। र यो हो राइट टु बी हर्डको चाहिँ हाम्रो कसरी इम्प्लिमेन्टेसन कसरी डिस्ट्रिक्टमा हाम्रो अफिस बनेको हो। र अर्को चाहिँ राइट टु गेट रिड्रेसल। र तपाईँहरू यसरी तपाईँहरूको ग्रिभियन्स सुनेपछि होइन हामीले जतिसक्दो मिलाउने कोसिस गर्छ र तपाईँहरूले आफ्नो के क्षतिको पूरण पाउनु सक्नेछ। र यो हो राइट टु गेट रिड्रेसल। र लास्टमा चाहिँ छ राइट टु कन्ज्युमर एडुकेसन। र हामीले चाहिँ उपभोक्ता विषय मानिसहरूलाई अवेर गर्नुको निम्ति चाहिँ धेरैवटा कार्यक्रमहरू हामीले गरिरहेको छौँ। जस्तै हामीले डिआइसिओको आर्टिस्टहरूलाई लिएर
बजारमा स्ट्रिट ड्रामाहरू गर्छ। हामीसँग धेरैवटा आर्टिस्टहरू संलग्न छ यो विषय लिएर। हामीले धेरैवटा स्ट्रिट सोजहरू भयो, स्टलहरूमा लिफलेट डिस्ट्रिब्युसन, ट्याब्लोहरू गरेर र एसएचजीहरूलाई पनि इन्भल्भ गरेर हामीले गाउँ बस्तीमा पनि मानिसहरूलाई यस विषय जागृत गर्ने कामहरू गरिरहेको छ र स्कुलहरूमा पनि कन्ज्युमर क्लबहरू गठन गरेर नानीहरूलाई पनि यो विषय हामीले अवेर गरिरहेको छौँ र यो हाम्रो 6वटा राइट्सहरू हो र ध्यानमा राख्नुपर्ने कुराहरू पनि अब धेरै नै छ। अब केस गर्नु मात्रै सजिलो छैन, किनभने फर्स्ट चाहिँ हाम्रोमा हतियार हुनु पर्यो। हतियार चाहिँ के हो भनेदेखि जहिले हामीले सामान किन्छ हाम्रोमा चाहिँ रसिद, मोबाइल किन्यो रसिद छ भने मात्रै उनीहरूको अब वारेन्टीको अन्डरमा बनाएन भने तपाईँहरूले उनीहरूको अगेन्स्टमा केस गर्नु सक्नुहुन्छ। त्यसको मतलब तपाईँहरूको हातमा चाहिँ के हुनु पर्यो, प्रपर डकुमेन्टेसन, रसिद हुनु पर्यो। दबाईहरू किन्दाखेरि तपाईँहरूले दबाई किन्दाखेरि प्रायः यहाँको दबाई दोकानहरूले बिल दिने गर्दैन, दिनु इच्छा पनि गर्दैन। तर हामीले के गर्नुपर्छ, हामीले बिल माग्नै पर्छ, किनकि कोही बेला दबाई डुप्लिकेट पर्न जान्छ। उनीहरूले ब्याच नम्बरहरू मेन्सन गरेको हुन्छ त्यो बिलमा चाहिँ, त्यही कारण उनीहरूले डुप्लिकेट दबाई तपाईँहरूलाई दिँदैन। त्यसै कारण तपाईँहरूले दबाई किन्दा चाहिँ जहिले पनि बिल माग्नुपर्छ। र अर्को छ, जहिले पनि सामान किन्दाखेरि ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले सर्टिफाई गरेको मार्कहरू जस्तै आइएसआई, अब जस्तै यो पानीको बोतलमा पनि आइएसआई मार्क हुन्छ, त्यसरी इलेक्ट्रोनिक गुड्सहरूमा आइएसआई है, चुला, प्रेसर कुकर, यसरी तपाईँहरूले आइएसआई मार्क हेरेर किन्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई डुप्लिकेट सामान चाहिँ तपाईँहरूले पाउने छैन। र त्यसरी नै तपाईँहरूले चामल तेलहरूमा चाहिँ एड मार्कहरू हेरेर किन्नुपर्ने छ है। र त्यसै गरिकन जति पनि प्रोसेस फुडहरू छ त्यसमा एफएसएसएआई मार्क हेरेर किन्नुभयो भनेदेखि तपाईँहरूलाई डुप्लिकेट सामान पाउने छैन। र अब कन्ज्युमर प्रोटेक्सन एक्ट 1986लाई चाहिँ अहिले अब अपडेट भर्जन भनौँ या त्यसलाई रिप्लेस गरिदिएको छ 2019, कन्ज्युमर प्रोटेक्सन एक्ट 2019। र अब यो अपडेट या रिप्लेस गर्नुको कारण चाहिँ के छ भनेदेखि अहिले हामीले प्रायः अनलाइन ट्रान्ज्याक्सन, अनलाइन सपिङ सबै फोनको थ्रुबाट गर्ने गर्छ र यसमा पनि पुरा धोखाधडीहरू धेरै हुन्छ, मान्छेलाई फ्रड हुन्छ। र यसलाई एउटा चाबी लाउनको निम्ति चाहिँ अहिले इ कमर्सलाई बेस गरेर कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 हामीलाई फेरि गभर्मेन्टले दिएको छ। र यसमा चाहिँ के छ भनेदेखि पहिला चाहिँ अब कम्प्लेनेन्टहरूले हाम्रोमा कम्प्लेन मतलब सिलगढीमा सपोज हामीले केही सामान किन्यो, सिलगढीमा मानिलिनु एउटा गाडी किने या राम्रो सामान किन्नु लागि हामी सिलगढी नै जानुपर्छ र त्यहाँनिर उनीहरूले कुनै उनीहरूको डेफिसियन्सी, उनीहरूको केही सर्भिस राम्रो दिएन, वारेन्टीमा बनाइदिएन भने पहिलाको एक्टमा चाहिँ कम्प्लेनेन्टहरू सिलगढी जानु पर्थ्यो। उनीहरू नै अब उनीहरू एग्रिड, उनीहरू नै खर्च गरेर सिलगढी जानु पर्थ्यो। तर अबको 2019मा चाहिँ के छ भनेदेखि कम्प्लेनेन्ट दार्जिलिङमै बसेर दार्जिलिङ हाम्रो अफिसमा आएर चाहिँ या अनलाइन थ्रु उनीहरूले कम्प्लेन गर्नु सक्छ। यसमा जुरिडिक्सनको कुनै कुरा छैन। र अर्को राम्रो कुरा के भएको छ भने मिसलिडिङ एडभर्टिजमेन्ट। पहिला सेलिब्रिटीहरूले जुन पाए त्यही प्रडक्टहरूलाई इन्डोर्स गरेर एक हप्तामै गोरो बनाइदिन्छ या एक हप्तामा मोटोदेखि पातला हुन्छ भनेर चाहिँ मान्छेलाई के गर्थ्यो, फेक एडभर्टिजमेन्ट गरेर मान्छेलाई बोलाउने काम गर्थ्यो र त्यति बेला सेलिब्रिटीहरूलाई कुनै पनिस पाउँथेन। तर अबको एक्टमा चाहिँ यदि त्यो प्रडक्ट उनीहरूले एन्डोर्स गरेको छ र उनीहरूले त्यो फेक प्रडक्ट एन्डोर्स गरेर कसैको त्यसले स्वास्थ्यमा बिगार गरे या केही भयो भनेदेखि चाहिँ सेलिब्रिटी र कम्पनी बोथ विल बी पनिसेबल। र अर्को के छ, अनलाइन सपिङ। हामीले अनलाइन सपिङहरू धेरै गर्छौँ आजकल र अनलाइन सपिङ गर्दाखेरि हामीले जेन्युन साइटबाट गरेन भनेदेखि हामीलाई रिफन्ड अनि रिप्लेसमेन्ट धेरै प्रब्लम हुने गर्छ। या त फेक आइडी मतलब फेक साइटबाट किन्यो भनेदेखि कोही बेला मोबाइल मगाउँछ तर आउँछ कागजको डल्लो। सबै न्युज पेपरहरू पुरा खाँदेर चाहिँ उनीहरूले के गर्छ, सामानको बदली अर्कै सामान पठाइदिन्छ या त त्यस्तो न्युज पेपरको डल्लो। किनभने हाम्रोमा धेरै केसेसहरू आउँछ त्यस्तो। र यस्तोमा पैसा हाल्नु भयो भनेदेखि चाहिँ हामी कुनै मद्दत गर्न सक्दैनौँ, किनभने जेन्युन साइटहरूले हाम्रो चिठीको रेस्पोन्स गर्छ तर लुट्नुको निम्ति बनाएको साइटहरूले चाहिँ उनीहरूले कुनै रेस्पोन्स पनि गर्दैन, उनीहरूले फोन पनि उठाउँदैन। र यो चाहिँ तपाईँहरूले पानी चाहिँ पैसा चाहिँ पानीमा बगाएको जस्तो, तपाईँहरूको कुनै रिफन्ड र रिप्लेसमेन्ट हुँदैन। र अबको 2019मा चाहिँ के छ भनेदेखि यदि जेन्युन साइट हो, तपाईँहरूले राम्रै साइटबाट किन्नु भएको छ भने तपाईँहरूले रिप्लेस गरिदेऊ सामान या रिफन्ड गरिदेऊ भन्दा चाहिँ उनीहरूले चाहिँ तपाईँहरूलाई 24 घन्टाभित्र चाहिँ तपाईँलाई
रिप्लाई गरेको हुनुपर्छ। नत्र भएदेखि जुन चाहिँ सेलर साइड छ या सेलर्सहरू छ दुवैजनालाई के हुन्छ पनिस हुने गर्छ। र यो कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 मा चाहिँ अर्को चाहिँ फोरमलाई चाहिँ अब कमिसनको नाम दिएको छ। र तपाईहरुले अब तपाईहरुलाई कति लिफलेटहरु हामीले अहिले बाँड्नु हुँदै थियो है। लिफलेटमा चाहिँ हाम्रो अफिसको एड्रेस जुन चाहिँ छोटा कागजोडा रिलायन्सको अपोजिटमा छ। तपाईहरु दार्जिलिङमा बस्नुहुन्छ भनेदेखि तपाईहरु आफ्नो गुनासो पोख्नुको निम्ति त्यहाँ आउन सक्नुहुनेछ। या टाढो बस्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले फोन मार्फत त्यहाँ टोल फ्री नम्बर पनि छ, ल्यान्डलाइन नम्बर पनि छ। या तपाईहरुले फोन राम्रोसँग चलाउन सक्नुहुन्छ या कम्प्युटर राम्रो चलाउन सक्नुहुन्छ भने हाम्रो वेबसाइट पनि दिएको छ, जसको थ्रु चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ आफ्नो कम्प्लेन दर्ता गर्न सक्नुहुनेछ, जसमा कि तपाईहरुलाई हाम्रो अफिस दाइरानु पर्दैन। र म तपाईहरुलाई एउटा इक्जाम्पल दिन चाहन्छु हालैको, जुन चाहिँले चाहिँ के प्रुभ गर्छ भने चाहिँ कतिवटा केसेस चाहिँ रेजिस्टर नभइकन हामी फोन टु फोन मिलाउने ट्राई गर्छौँ। जस्तै एउटा एक्सिस ब्याङ्कको थियो हालैमा। र एक्सिस ब्याङ्कमा चाहिँ जो कम्प्लेनेन्ट थियो उहाँले चाहिँ लकडाउनमा चाहिँ हामी यो अकाउन्ट बिजनेस अकाउन्ट करेन्ट अकाउन्ट हो र क्लोज गर्न चाहन्छु भनेर चाहिँ उनीहरूले भर्बली गएर एक्सिस ब्याङ्कलाई क्लोज गरिदियो भनेर। तर ब्याङ्कले भनेर अहिले हाम्रो क्लोजिङ चल्दैछ र अहिले हामी क्लोज गर्नु सक्दैन, तर हामी तपाईँहरूको अवश्य क्लोज गरिदिन्छु भनेर चाहिँ भर्बल त्यहाँनिर के भयो भर्बल कुरा भयो। अब रिटर्नमा केही छैन। यो चाहिँ हाम्रो मिस्टेक हुन्छ। जहिले पनि तपाईँहरूले ब्याङ्कलाई अप्रोच गर्छ तपाईँहरूले चाहिँ तपाईँहरूको गुनासो चाहिँ पहिला रिटर्नमा एउटा जेरक्स बनाएर चाहिँ उनीहरूलाई रिसिभ गराउनु भयो भनेदेखि चाहिँ तपाईँहरूकोमा प्रुफ हुन्छ कि हामीले ब्याङ्कलाई चाहिँ यो भनेको थियो तर अहिलेसम्म यो गरिदिएको छैन भनेर चाहिँ एउटा प्रुफ हुन्छ, जुन चाहिँ कम्प्लेन गर्नु आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा भ्यालिड हतियार हुन्छ। र उहाँहरूले चाहिँ भर्बल क्लोज गरिदियो गरेन उनीहरूले। र अहिले उनीहरूलाई 13,000 चाहिँ नेगेटिभ अब ब्यालेन्स कम्ती भयो अकाउन्टमा। लकडाउनले मान्छेहरूलाई अब धेरैजनाको बिजनेस ठप गर्यो र उनीहरूको जब प्राइभेट ब्याङ्कहरूले ब्यालेन्स कम्ती हुन्छ उनीहरूले के गर्छ पैसा काट्नु थाल्छ या उनीहरूले नेगेटिभ बनाइदिन्छ, जुन चाहिँ 13,000 उनीहरूले दिनुपर्ने थियो। र कम्प्लेनेन्ट आयो हाम्रोमा तर उसकोमा भर्बल बात भएको मात्रै छ। तरै पनि हाम्रो एसिस्टेन्ट डाइरेक्टर सर हुनुहुन्छ, उहाँले फोन गरेर ब्रान्च हेडलाई यहीँ दार्जिलिङको ब्रान्च हेडलाई कल गरेर भन्यो कि यस्तो यस्तो भएको छ, कम्प्लेन हुनु आँटेको छ, हामीले रेजिस्टर गरेको छैन र उहाँहरूलाई पठाइदिनु भने ब्रान्च हेडले अफिसमा पठाइदिनु भन्नुभयो र अहिले उनीहरूको केस सल्भ भयो। र तपाईँहरूको त्यसरी कतिवटा केसेसहरू चाहिँ बाई फोन र तपाईँहरूले के गर्नु पर्दैन, दुःख गरिरहनु पर्दैन, अफिस आइरहनु पर्दैन, धाइरहनु पर्दैन है। र फोन टु फोन पनि के हुन्छ तपाईँहरूको कतिवटा ग्रिभेन्सहरू सल्भ हुने गर्दछ। र अब पौराणिक कालमा पनि भगवानहरूको दूत है मेसेन्जर हुने गर्थ्यो र अब पनि तपाईँहरू आर्टिस्ट कलाकारहरूले अब मेरो एक्सपिरियन्स पहिलादेखि हाम्रो स्ट्रिट ड्रामा गर्ने आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मेसेज हाम्रो विभागको विभिन्न विभागहरूको मेसेजहरू दिने गरिन्छ र उहाँहरू पनि के हो पहिलाकै पौराणिक कालको दूत जस्तो एउटा मेसेन्जर जस्तो भएर तपाईँहरूले मेसेज दिनुहुनेछ र दिँदै नै छ भन्ने एउटा राम्रो एउटा आशा लिएर र मैले जे भने तपाईँहरूले अरूलाई पनि भन्नुहुन्छ घरमा गएर या तपाईँहरूको छरछिमेकीलाई या कुनै तपाईँहरूको गुनासो छ भने आउनुहुन्छ भन्ने आशा राख्दै र एउटा प्रभाव भन्दै एन्ड अलर्ट अन कन्ज्युमर इज अलवेज प्रोटेक्टेड भन्दै म मेरो वक्तव्य यही शेष गर्छु।